पाउमा पायल दुई चोल्टे हेर्नुहोस् यहाँ गाई चार चोल्टे बनाइरहेको छ आज कपाल दुई चोल्टे पनि होइन यो फोन झरेर नि मेरो गाई छैन बाइकबाट कुदाएर चाहिँ यो फोन झरेछ तर अब राम्रो मान्छेको फेरि होइन फोन होइन मिहिनेतको पैसा हो कि त्यही भएर कसैले टिपेर राखिदिनु भएछ र यो छोतेन देख्नुहुँदैछ यो छोतेन चाहिँ तक्लिङ गुम्बा जहाँ हामीले अस्ति सुटिङ पनि गरेको थियौँ है सोल्टिनी नानीको यही हो हेर्नुहोस् आज चार सोल्टे म छ सुब घिसिङ ल ल नानीहरू खिच्ने अरे फोटो खिच्ने अरे सोल्टिनी नानी सुन्नुभएको होइन चार सोल्टे भइरहेको छ के जान्छ यहाँ बढाएको फोटो खिच्ने खिचाउ को खिच्ने भिडियो भन्नु के हो राम तिम्रो घिसिङ हो ल घिसिङ आएछ भयो थ्याङ्क यू ल कहाँ पढ्दैछ स्कुल ल यता हो बिचमा भयो पाएको ल आज यहाँ रब्रो हिँडाइ त्यो रब्रो गर्दैन यहाँ ल हाम्रो जो जोको छोरा गुम्बा पनि भेट आयो रब्रो भन न मुखले अन्त तिम्रो नाम के हो कर्मु भन्दै तपाईँ सबै दर्शकहरू है आज चाहिँ श्री गुरु पद्मसम्भव जसलाई हामी गुरु रिम्पोर्चे भनिन्छ है उहाँको बर्थडे हो जन्मदिन भनौँ आज है कुनै शत्रुलाई अथवा मुखले राम्रो मुखले सम्झाउँदैन भने त्यो शत्रुलाई सम्झाउने तरिका धेरै छ क्या जुन शत्रुहरूलाई चाहिँ राक्षसहरूलाई चाहिँ गुरु रिम्पोर्चेले है एकदमै अर्कै रूप लिएर चाहिँ सत्यानाश गरेको थियो भन्छ सो गुरु रिम्पोर्चेको कुनै जन्म न मृत्युको कुनै व्याख्या गरेको छ जन्म पनि उहाँ कोमलको पातमा गरेको भन्छ होइन त्यो उहाँ अझै पनि अमर हुनुहुन्छ भन्छ है दक्षिणतिर उडेर गएको भन्छ सो आज चाहिँ गुरु रिम्पोर्चेको बर्थडेमा है तक्लिङ गोन्पा डुपखोर छेलिङ गुम्पामा चाहिँ आज